ल आज चाहिँ तिहारको दिन सबै जानको टीका लगाइसक्यो होला, तर मेरो चाहिँ यसपालि टाइमले गर्दा चाहिँ मैले मिठाईहरू केही बनाउन पाइनँ। त्यही भएर चाहिँ अब चाहिँ यसो ट्राई गर्दैछु यो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ मिठाईहरूमा चाहिँ यसो राखेर चाहिँ हेरौँ कस्तो हुन्छ। यता चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ तेल चाहिँ तातिसक्यो होइन, अब यहाँ चाहिँ के अरे मिठाईहरू राख्ने प्रयास गर्दैछु। सुरु गरौँ कस्तो हुन्छ है त हेरौँ। हल्ला मुई बिहान निकालेर लैजानुहोस् प्लिज। सही हो चामलको चाहिँ राखेको थिएँ, चामलको केराहरू निस्केछ यसमा चाहिँ भनेपछि चाहिँ यसमा चाहिँ नराख्दै दिदी हुन्छ फेरि सही मेरो चास्नी पनि बन्दैछ। त्यो चाहिँ चास्नी चाहिँ पाकिसकेपछि चाहिँ सिधै उसको त्यो माथि माथि राख्छु। त्यही भएर अलिकति पानी बढी भएछ चास्नीमा, अहिले सुक्छ भन्ने लागेको छ। रोटीहरू गर्दैछु, रोटीहरू बन्दैछ आज। अरू त बनेर खाइसकेँ, मेरो चाहिँ भर्खर बन्दैछ घरमा आज चाहिँ रोटी। यसमा चाहिँ अलिकति पाकिसकेपछि चाहिँ मैले चास्नी बनाउँदैछु। यो चास्नीलाई चाहिँ फेरि यसमा राखेर चाहिँ अलिकति गुलियो बनाउने कोसिस गर्दैछु। नेपालतिर मिठो पसल तिनीहरू अर्को के रङ राखेर बनाउँथेँ क्या, मैले यसो ट्राई गरेको कस्तो हुन्छ चाहिँ थाहा छैन। हेरौँ है, मनपर्छ पर्दैन भन्ने कुरा थाहा छ। म त मलाई भन्दा पनि बच्चाहरूलाई चाहिँ मन पर्नु पऱ्यो होइन। तर कस्तो अँध्यारो आयो, हुँदैछ सबै थरी थरीका मिठाईहरू हुँदैछ। मेरो चाहिँ मिठाई चाहिँ बनेर त रेडी भइसक्यो। कस्तो हुन्छ त थाहा छैन। मैले चास्नी पनि बनाएको छु, अब यो चास्नीलाई चाहिँ मैले मिठाईको चाहिँ अलिअलि माथि माथि राख्छु। त्यसपछि चाहिँ यो चास्नीमा तार पनि आइसक्यो होइन, कस्तो हुन्छ त थाहा छैन हेरौँ। अहिले अरे वा ओके, मेरोमा चाहिँ सबैमा चाहिँ अलिअलि चास्नी राखेर चाहिँ भरे बेलुकाको अनिखेर एकछिनको लागि चाहिँ एकछिनमा चाहिँ खानुपर्छ। एकछिन यसलाई चाहिँ सेलाउन दिउँ होइन, त्यसपछि बच्चाहरू टिका लगाउने बेलामा चाहिँ त्यतिखेरसम्म चाहिँ रेडी हुन्छ भन्ने लागिरहेको छ मलाई चाहिँ। अब आफ्नो त टिका लगाउने भनेको यस्तै हो, कति 15 वर्ष भयो के अरे टिका लगाउन नपाएको दाजुभाइलाई, निधार खाली भएको। त्यही भएर चाहिँ एक दिन आउँछ टिका लगाउने दिन भनेर त्यसको त्यही दिनको वेटमा छु, पर्खाइमा छु। त्यही भएर आफूले लगाउन नपाए पनि बच्चाहरूले चाहिँ आफ्नो देशको चाडबाडहरू चाहिँ नबिर्सियोस् भनेर चाहिँ उनीहरूको लागि चाहिँ के सिकाउने प्रयास गरिरहेको छु है। त अब अहिले हेरौँ कस्तो हुँदो रहेछ। अहिले मैले सबैमा चाहिँ चिनी राखिसकेँ, अहिले हेरौँ ल है त। अब त्यसलाई चाहिँ मैले सानो सानो रातो रातो हाल्दैछु अलिअलि, नेपालतिर मिठाई पसलतिर पाउँथ्यो नि त्यस्तै, त्यस्ताको जस्तो मिठाई पसल जस्तो त हुँदैन, त्यही पनि यसो रहरको लागि चाहिँ यसो होइन। अनि त्यसपछि सँगसँगै मैले अलिकति नरिवलको धुलो पनि राख्दैछु खानालाई चाहिँ अलिकति मिठो होस् भनेर चाहिँ।
मैले चाहिँ अघि नै त कलर रोटी सकिसके र अहिले फेरि पनि गएर चाहिँ यहाँ फेरि रोटी बनाउँदैछु। यस्ता अहिले दुई चारवटा चाहिँ बनाइसकेँ, चाहिँ यस्तो झुरुङ झुरुङ भएको छ है र हौ अब यसमा अलिकति चास्नी राखेपछि जन्जिरको हुन्छ। ल हेलो हेलो, फाइनली मेरो मिठाई बनिसक्यो। आज यहाँ बाँकी भएको रोटीको चाहिँ यस्तो मैले यो अलिकति मानुसाली बनाएको छु। अस्ति पनि अलिकति बनाएको थिएँ, सही मिठो भएको थियो, त्यही भएर चाहिँ अलिकति चाहिँ यस्तो बनाएको छु। फर्स्ट टाइम बनाएको छु यस्तो कलरवाला मिठाई। हेर्दा सही मिठो छ जस्तो छ। ल यो वाला पुरै चुरुङ चुरुङ भएको छ, सही हो। अब हामी चाहिँ एकछिनमा चाहिँ सुरु गर्छौँ पूजा। यो चाहिँ दुइटा कलर मिसाएर एउटा चाहिँ दुइटा तिनवटा रोटी पुरी यो चाहिँ दुईजनालाई बाबु नानीलाई